भगवान पांच महीना को अब पूरा हो अन्नप्राशन हुँदैछ। भगवान को अन्नप्राशन को लागि नन्द बाबाले सारा ब्रजवासीहरूलाई निमन्त्रण गर्नुभयो। जसरी मैले यहाँबाट निमन्त्रण गरेँ, भक्त हो आउनुहोस् भगवानलाई भोलि भोग लाउनु पर्छ भनेर, यसै गरिकन सारा ब्रजवासीहरूलाई बोलाइयो, गुरु सबै भक्तहरूको हातमा तुलसी पत्र दिनुहोस्, बाँडिदिनुहोस्, आज हामी सबैले भोग लाउने हो, आँखा चिम्मा गर्ने र हातमा तुलसी दल दिने, अन्तिममा गुरुहरूले फेरि अर्पण गर्नुहुन्छ। आज कान्हा करी है अन्न प्राशन, आज कान्हा करी है अन्न प्राशन, मणिकंचन के भराए। दाहिने हातमा राख्नुहोस् र तल्लो हात यसरी राख्नुहोस्। भगवान्लाई भोग अर्पण गर्नको लागि तुलसी यहाँहरू सबैलाई बाँड्नुहोस् लिनुहोस्। मणिकञ्चन के थाल भराए, भाति भाति के बासन आज कान्हा करी है अन्न प्राशन, आज भगवान अब अन्न प्राशन को बेला भो। सारा ब्रजवासीहरू ब्रज गोपिनीहरू बिहानै 3 बजे आए, लगभग हजारौं को संख्यामा बिहानै 3 बजे आएर अब सेलरोटी कचौडी पकौडी खिर मालपुवा सब पकाउन झैया झुइया सुरु भयो। सबले भन्नुहोस् राधे राधे राधे। ल हातमा तुलसी लिएर बस्नुहोस्, के गर्ने म भन्छु है। नन्द घरने ब्रजवधु बुलाए, जे सब पनि पाती को जो नार करती को घृत पक सटरस के बहु भांति, बहुत प्रकार किए सब व्यंजन अमित बरन मिष्ठान, अति उज्ज्वल कोमल सुठि सुंदर देखी महरी मनवा। बिहानै आए, जसलाई जे पकाउन मन छ त्यो पकाए, जसलाई जे पकाउन आउँछ आउन पनि पर्छ क्या, कसैलाई आउँछ कसैलाई आउँदैन होइन, कसैलाई खिर पकाउन आउँछ कसैलाई सेलरोटी पकाउन आउँछ, कसैले सेलरोटी पकाउँदा हात पोलिन्छ फेरि, ढङ्ग पनि पुग्नु पर्छ। त जसलाई जे ढङ्ग पुग्यो त्यही बनाए। हामीले पनि घर घरमै बनायौँ, भगवान्लाई भोगको लागि लिएर आयौँ। एक त आज अन्नप्राशनको बेला, अब अर्को गोवर्धन महोत्सवको बेला पनि भोग लाग्छ। आज नपाएकाहरूले त्यतिखेर पाउनुहुन्छ फेरि, जसले आज छुट्नु भयो भोग लगाउन ल्याउन पाउनु भएन, थाहा नै भएन खबरै भएन, हिजो टिभी हेरिएनछ भन्ने छ भने नातिनुहोस्। गोवर्धन पूजाको दिन पनि भगवान्लाई विशेष भोग लाग्छ, लगभग 10-15 दिनपछि होला सायद, होइन कहिले हुन्छ म खबर गर्छु। त सारा ब्रजवधुटीहरूले भगवान्को निमित्त भोजन बनाए। आहा, यस्तो दिन हाम्रो पनि आओस्, कुनै दिन मैले भोजन पकाउँदैछु भगवान्को लागि कृष्णको लागि, यस्तो भाव। आज पहिलो पटक भगवानले अन्न ग्रहण गर्दै हुनुहुन्छ, सबैले आँखा बन्द गर्नुहोस् र अब त्यो तुलसी मैले यो भोज्यान्न मिष्ठान्नहरूमा छोड्दैछु भन्ने भावले सबैले प्रार्थना गर्ने है। गुरुवर्गहरूले यहाँ तुलसी छोडिदिनुहोस्। Thank you.
स्कूल छोड्छ। अब यो भोज्यान्नमा के छ मिष्टान्नमा यो मन्त्र मैले पढ्दैछु ब्रह्म वैवर्त पुराणको भगवानले अन्न प्राशन गर्दा के भोग लाग्यो त सबैले आँखा बन्द गर्ने र म एकपटक भन्छु एकपटक यहाँहरूले पनि भन्ने है दधिकुल्याम दुग्धकुल्याम घृतकुल्याम प्रपूरिताम गुडकुल्याम तैलकुल्याम मधुकुल्याम च विस्तृताम नवनीता कुल्याम पूर्णाम तक्रकुल्याम यदृच्छया सर्करोदकम् कुल्याम च परिपूर्णाम सलीलया तण्डुकुल्याम च शालीनाम चैव शतपर्वतान् पृथुकानां शैलशतम् लवणानां च सप्त च सप्तशैलान् शर्कराणां लड्डुकानां च सप्त च परिपक्व फलानां च तत्र षोडश पर्वतान् यव गोधु मचूर्णानां पक्वलड्डु कपिण्डकान् मोदकानां च शैलं च स्वस्तिकानां च पर्वतान् कदर्पकानां उच्चैः शैलान् सप्त च नारद कर्पूरादि कलयुक्तानां ताम्बूलानां च मन्दिरं विस्तृतं द्वारहीनं च वासितो दकसंयुतं चन्दनागुरु कस्तूरी कुङ्कुमेन समन्वितं नानाविधानि रत्नानि स्वर्णानि विविधानि च मुक्ता फलानि रम्यानि प्रबालानि मुदान्वितः नानाविधानि चारुणि वासांसि भूषणानि च पुत्रान् अन्नप्राशने नन्दः कारयामास कौतुकम् यति धेरै खाद्यान्न मिष्टान्नहरूका पाड पाड कति हो कति राम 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 भोग लागे। अब सबैले भोग लाउने मनै मन सोच्ने आँखा बन्द गर्ने भन्ने हे गोविन्द हे गोविन्द हे गोपाल हामी जहाँ भए पनि हामीले बडा प्यारसँग आवाज नगरौँ है बहुतै प्यारसँग बनाएर ल्याएका छौँ यसमा हाम्रो श्रद्धा भरिएको छ हाम्रो प्रेम भरिएको छ नाथ। आज अन्नप्राशनको सत्सङ्ग हुँदैछ र हामीलाई विश्वास के छ भने हाम्रो अन्न हजुरले खानुहुन्छ हजुरलाई भोग लाग्छ त्यही पुरा विश्वासको साथमा हामी घर घरबाट अन्न बनाएर ल्याएका छौँ। सबैले भन्नुहोला एकपटक म भन्छु एकपटक यहाँहरूले भन्ने प्रभु भक्तिले आहा कति मिठा शब्द छन् पूज्य गोलोकवासी खेमराज केशव शरण गुरुजीको शब्द हो बहुतै प्यारो शब्द छ भावको साथमा सबैले भन्नुहोला प्रभु भक्तिले यो भोग सामुल्यायो यो भोग सामुल्यायो सबै हो हजुरको सबै हो हजुरको हजुरमै चढायो हजुरमै चढायो नता केही रसिलो नता केही रसिलो र मिठो छ यसमा र मिठो छ यसमा भए प्रेम मात्रै भए प्रेम मात्रै भिजेको छ यसमा भिजेको छ नमेवा मिठाई नमेवा मिठाई सक्यौ गर्न अर्पण सक्यौ गर्न अर्पण जुट्यो जे जति भो जुट्यो जे जति भो शुद्ध
शुद्ध हो अर्चन, शुद्ध हो अर्चन प्रभु भक्तिले, प्रभु भक्तिले भोगयो शामुल्यायो, भोगयो शामुल्यायो सबै हो हजुर को, सबै हो हजुर को हजुर मै चढायो, हजुर मै चढायो नता भीलनी को, नता भीलनी को बयर झै छ मीठो, बयर झै छ मीठो नता भीलनी को, नता भीलनी को बयर झै छ मीठो, बयर झै छ मीठो नभो मित्र जी को, नभो मित्र जी को न सुधामा जी को, न सुधामा जी को कनिका सरी को, कनिका सरी को प्रभु भक्तिले, प्रभु भक्तिले भोगयो श्यामुलायो, भोगयो श्यामुलायो सबै हो हजुर को, सबै हो हजुर को हजुर मै चढायो, हजुर मै चढायो हजुर मै चढायो, हजुर मै चढायो हजुर मै चढायो, हजुर मै चढायो हे नाथ, हे नाथ हे गोविंद, हे गोविंद हे दामोदर, हे दामोदर हामीले हामीले हजुरको हजुरको अन्नप्राशनको दिन अन्नप्राशनको आफैले बनाएर, आफैले बनाएर श्रद्धा भरेर, श्रद्धा भरेर मिठाई मिठाई खाद्यान्न खाद्यान्न ल्याएका छौं, ल्याएका छौं हे प्यारा, हे प्यारा भोग लगाएर, भोग लगाएर हाम्रा जन्म जन्मका जन्म जन्मका पापहरू पापहरू पखाल दिनुहोस्, पखाल दिनुहोस् हाम्रा हाम्रा जन्म जन्मका जन्म जन्मका दुःख दुःख कष्ट कष्ट आपद विपद आपद विपद मिटाइदिनुहोस्, मिटाइदिनुहोस् हे गोविन्द, हे गोविन्द आफ्नो चरणको आफ्नो चरणको भक्ति भक्ति प्रीति प्रीति प्रदान गर्नुहोस्, प्रदान गर्नुहोस् प्रभु भक्तिले, प्रभु भक्तिले भोगयो शामुल्यायो, भोगयो शामुल्यायो सबै हो हजुरको, सबै हो हजुरको हजुर मै चढायो, हजुर मै चढायो त्वदीयम् त्वदीयम् वस्तु गोविंद, वस्तु गोविंद तुभ्यमेव, तुभ्यमेव समर्पितम्, समर्पितम् गृहाणा, गृहाणा सुमुखो भूत्वा, सुमुखो भूत्वा प्रसीदा, प्रसीदा पुरुषोत्तम, पुरुषोत्तम मनै मन सोचौँ भगवान् प्रकट हुनुभएको छ र खाँदै हुनुहुन्छ कप्प कप्प हामीले ल्याएको प्रसाद, भगवान्ले भोग लगाउँदै हुनुहुन्छ, आँखा बन्द गरेर मनै मन सोचौँ ठाकुरजीलाई त्यो तुलसी अर्पण गरौँ मनै मन मानसिक रूपमा, हे भगवान् खानुहोस् है, अब एकछिन शान्त भएर हामी चिन्तन गर्छौँ, हजुरले भोग लगाउनुहोस्, हामी चिन्तन गर्छौँ हजुरले भोग लगाउनुहोस्, जस्तो छ प्रेमपूर्वक ल्याइएको छ हो सबेरीको बयरमा जस्तो स्वाद नहोला, विदुरानीको केरामा जस्तो स्वाद नहोला, सुधामाजीको जस्तो कनिकामा जस्तो स्वाद नहोला, तर नाथ जस्तो बनायौँ पाउनुहोस् खानुहोस्, मनै मन सोचौँ भगवान्ले खाँदै हुनुहुन्छ, बडा मुस्कुराएर बहुतै स्वादिष्ट मान्दै र हामीलाई अनन्त अनन्त आशीर्वाद अनन्त अनन्त कृपा गर्दै हुनुहुन्छ, हामीलाई भक्ति रूपी आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ, हाम्रा रोग भय सङ्कट सबै हट्दै हुनुहुन्छ र आफ्नो चरणमा स्थान प्रदान गर्दै हुनुहुन्छ, बडो भावको साथमा बहुतै स्नेहको साथमा बहुतै प्रेमको साथमा भोल कृष्ण कन्हैया लाल की, सबै उठ्ने र त्यो तुलसी आफ्नै हातले अर्पण गर्न मिल्छ।
मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब चैनल अवश्य सब्सक्राइब गरौ। सबैभन्दा पहिला प्राप्त गर्न घंटी दबाउन पनि नबिर्सौं।